आफ्नो पार्टीको उम्मेदवारहरूको नाम घोषणा गरेपछि गोजामुमो विनय समूहले चुनावको रणनीतिलाई अझ बढी सक्रिय बनाएको छ। चुनावकै रणनीति तयार पार्न गोजामुमो महासचिव एवं जीटी अध्यक्ष अनित थापा 3 दिनको भ्रमणमा मिरिकमा गएका छन्। आज मिरिकमा उनले विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसित सभा गरेर चुनावको रणनीति तयार पारेको बताएका छन्। घोषणा गरिसक्नु भयो, हिजो बाँडी पनि सकेर प्रेसलाई दिइसकेको हुनुपर्ने जस्तो लाग्छ मलाई। तपाईँ त्यसमा अलिक कन्फ्युज भएको जस्तो लाग्छ। यो पनि प्रेसिडेन्टले 24 तारिकको डेट अनाउन्स गर्नुभएको छ र हामी दार्जिलिङ पश्चिम कालेबुङ 24 तारिक चाहिँ हामी नोमिनेसन गर्छ। आज मिरिक आउनु भएको छ? म हिजो बेलुका सिधै मङ्पूबाट मिरिक आएको हो अनि मिरिकको मेरो आज अर्गनाइजेसनसँग बात भयो, मिटिङ भयो, उनीहरूको इलेक्सन प्रिपरेसन कस्तो चलिरहेको छ, उनीहरूसँग बात विवाद भयो। अनि म्याक्सिमम् मिरिकमा अब मिरिकको न्युट्रल फिगर भयो, मिरिकको व्यवसाय सङ्गठन भयो, मिरिकको माइनोरिटी संस्थाहरू भयो, म संस्थागत रूपमा योपालि इलेक्सन मिरिकको इलेक्सन लड्न चाहन्छु। अझ आफ्नो रिटिएम चाहिँ आफ्नो पार्टी हो र आफ्नो पार्टी सबैलाई आफूलाई राम्रो लाग्छ, माया लाग्छ र उहाँहरूको पार्टीको लागि मलाई के भनिरहनु शोभा पनि हुँदैन। उहाँहरूको आफ्नो पोलिसी हुन्छ, आफ्नो अर्गनाइजेसन्सको हो। उहाँ एउटा म्युनिसिपालिटीको चेयरम्यान हो, म चाहिँ एउटा जिटिएको चेयरम्यान हो। हामी अफिसियली बात गर्छौँ, सायद म उहाँको म्युनिसिपल अफिसमा जानै सक्छु पनि भोलि एकपल्ट भेट विवाद म्युनिसिपालिटीको मिरिकको के छ कसो छ भनेर। तर पोलिटिकल्ली अब अहिले उहाँहरूको क्यान्डिडेट उठाएको छैन र उहाँ सोचमा के छ, विचारमा के छ, मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि अब जलाउन र भत्काउनलाई भन्दा पनि मिरिक बनाउनलाई सपोर्ट गर्छ होला जस्तो मलाई लाग्छ। उहाँ र इन्दिराज्यू मेरो आफ्नो पर्सनल रिलेसन पहिलादेखिको पार्टी अलग अलग भयो, हाम्रो एउटा रिलेसन स्ट्रङ टाइप थियो र पार्टी एउटा थियो, म चाहिँ अब इन्दिराज्यू र मेरो आफ्नो रिलेसन उहाँ जग्गामा छ। भोलि भनेपछि तपाईँ भेट्यो भने मेरो अफिसियल भेट हुन्छ, पोलिटिकल भेट हुँदैन। यतातिर जुन प्रकारको दोकानमा हामी लडिरहेको छु, म बार बार भुलेर सब बेसी भुल्ने नै मै हुन्छु। मैले तपाईँहरूलाई भन्दैछु, म म्युनिसिपालिटीको चेयरम्यानलाई भेट्नु भएको भेट्यो भने पनि भोलि मेरो व्यस्तता कति छ कसो छ, भेट्यो भने उहाँलाई भेट्यो भने उहाँको पार्टी अफिसमा होइन प्रिन्सिपल अफिसमा भेट्छु होला। त्यो पनि मेरो समयले कति प्रमिट गर्छ अनि उहाँ कति व्यस्त छ त्यसमा निर्भर गर्छ। अच्छा सर, मिरिकमा कति दिनको भ्रमण गर्छ तपाईँको? मिरिक बस्ने कति? म मिरिक आज बस्छु र भोलि बेलुका म मिरिकबाट जान्छु अनि फेरि आउँछु। यसमा 24 तारिक नोमिनेसन फाइल छ अनि मिरिकमा मैले कतिवटा टास्कहरू दिएको छु, उहाँहरूसँग सबै विमानमा इन्फर्म गर्छु, फेरि म मिरिक आउँछु। अब छिरिङ दाला सबैले चिनेको फिगर हो, उहाँको काम गर्ने तरिका सबैलाई थाहा छ, उहाँलाई कुनै ल्याङ्ग्वेजमा प्रब्लम छैन अनि लर्नेड लेडी पनि हुन्, स्कुल प्रोफेसर पनि उहाँको स्कुलको एउटा एडमिसिस हो र ओभरअल प्याकेजमा हेर्दाखेरि अनि धेरै म्याच्योर्ड इन पोलिटिक्स, पहाडको पोलिटिक्समा छिरिङ दाल एउटा नाम हो, हामीभन्दा पनि सिनियर पोलिटिसियन, हामीले पनि उहाँको धेरै सिक्नु सक्छ। तर छिरिङ दाल भनेपछि एउटा पहाडको राजनीतिमा एउटा नाम हो, ब्रान्ड हो अनि उहाँको काम गर्ने तरिका सबैलाई थाहा छ। तर अहिलेसम्म उहाँहरूको पोलिटिकल करियरमा कुनै पनि डर दाग कहीँ हामी पाएको छैनौँ र उहाँ एउटा जातिको एउटा मुद्दाको जातिप्रतिको प्रेम भावना, जातिप्रतिको उहाँको सङ्घर्ष सबैलाई थाहा छ। र यतिको छिरिङ दाल जस्तो क्यान्डिडेट हामीले कसैन एमएलएमा पाउनु भने एउटा ढिलो हाम्रो लागि सभ्यमान हो। पार्टीले पनि कुनै चिजहरू पार्टीले पनि कुनै डिसिजन लिँदाखेरि सबै कुरो हेरेर बुझेर लिएको हुन्छ र कसले टक्कर दिनु सक्छ, कसले टक्कर दिनु सक्दैन, त्यो चिजहरू पनि सबै कुरो बुझेर गरेको हुन्छ। र केशवराज पुखरेल पनि यङ युथको आइकनमा नर्मेट केटा हो, पोलिटिकली सबै बुझेको कुरा हो अनि उहाँको जुन तार्किक गर्ने एउटा क्षमता सबैले देखेर आएको सो हामीले यहाँको राजनीतिकमा र युथ आइकनहरूलाई पनि जग्गा दिनुपर्छ जो हाम्रो युवा जोसलाई अगाडि बढाउनलाई धेरै काम गर्छ। हेर्नुहोस्, दार्जिलिङ पहाडमा धेरै प्रब्लम छ, धेरै भन्दा पनि धेरै प्रब्लम, सबैभन्दा ठुलो प्रब्लम भनेको हाम्रो बेरोजगारको प्रब्लम हो, युवा भाइहरूको।
अनि मैले भने हिजो पनि मैले मेरो स्पिचमा भने हाम्रो यो धेरै वर्ष अगाडि बाजे बोजू हाम्रो पुर्खाहरूले आफ्नो खुन पसिना सिसिएर बनाएको गोर्खाको माटो हो। गोर्खाको माटोमा हामीलाई शिक्षित जमात रेडी गर्नुहुन्छ, गोर्खाको माटोमा हामीलाई विश्वविद्यालय बनाउनुहुन्छ, हाम्रोमा धेरै पोलिसीहरू फ्रेम गर्नुहुन्छ, धेरै सब्जेक्ट म्याटरका कुरा गर्नुहुन्छ र योपालिको एसेम्ब्ली एमएलएले यसरी भनेको हाम्रो पहाडको भविष्यको कुरा छ। र यसमा अब मैले हिजो पनि भने आज पनि अपिल गर्छु म जनतालाई, पहाडको जनतालाई, तपाईँहरूले भोट दिनुभन्दा अगाडि एकपल्ट चाहिँ सोचेर सम्झेर पहाडलाई निर्माण गर्नलाई दिनुहुन्छ कि पहाडलाई भत्काउनेर चलाउनलाई दिनुहुन्छ कि पहाडलाई घरिघरि झुक्काउनलाई दिनुहुन्छ, यो तपाईँहरूको जनताको हातमा निर्भर छ।